राजीनामा भन्दा खुरुक्क दिन्छ। कोही माइके लान्छ केपी ओलीलाई पछार्ने, कसैले सक्दैन धुक्काउनुहोस् केपी ओलीलाई, पछारि आफै पछारिन्छ। यी अहिले पछारियो। अब वाक्कै भइसक्यो, अब मागेर देश कति चलाउने बाबा, यसो बेलायत र हामी मिलेर केही भनेदेखि बिजनेस गरौँ बाबा भन्नुहुन्छ। What kind of business we can do with Nepal? What can we export in UK? के एक्सपोर्ट गर्न सक्छौ भन्दा ए बाबा एक्सपोर्ट गर्दा जे पनि छ नि भनेदेखिलाई सबभन्दा धेरै त हाम्रो नेताहरू छ भनेदेखिलाई, बुढा नेताहरू, फ्याक्ट्री छ भनेदेखिलाई केपी ओलीलाई लानुहोस् भनेदेखिलाई त्यहाँ चाहिँ कमेडी क्लबमा राम्रो जोक सुनाउ हुन्छ भनेदेखिलाई झल्ला खड्डालजीलाई लानु भने उहाँले पनि यसो त्यहाँ एनिमल फार्मिङमा राम्रो कामको सघाउनुहुन्छ। Saparowski, Bigorowski, Nomatolobowski, Nepal Communisti, Totroski, Batatroski, Duitiai Latroski, Party Futroski, Yatra Krantikarostrosकी, Thotroski, भ्रष्ट बिचे। मैं पहिलेदेखि गर्दै आएको थिएँ। यो मान्छे देख्दै हुनुहुन्छ उफ्री उफ्री कराइरहेछ नि, यसको नाम डोनाल्ड ट्रम्प हो। अबको 2 वर्ष पछाडि यो देशको राष्ट्रपति हुने मान्छे उहाँ हो। उहाँको नक्कल सिक्नुभयो र तपाईँ आउनु भने युवा पुस्ता पनि तपाईँको कार्यक्रम हेर्न आउँछ भनेर मलाई 2 वर्ष पहिले साथीहरूले सुझाव दिनुभएको थियो। नमस्कार, नेपाल प्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई यो ब्रान्ड न्यू एपिसोडमा हार्दिक स्वागत छ। म विष्णु। अहिले मुलुकमा गाई जात्रा पर्व सुरु भएको छ। मल्लकालीन युगदेखि आजसम्म परम्परागत र सांस्कृतिक र विभिन्न डाइमेन्सनमा मनाउँदै आइएको गाई जात्रा पर्व अहिले धुमधामपूर्वक देशभरि मनाउने एउटा सिलसिला सुरु भएको छ र यसपटक चाहिँ गाई जात्रा खास गरी कोभिड-19 महामारीको कारणले यसपटक डिजिटल प्लेटफर्मबाट मनाउँदै आइएको छ। 2 वर्ष भयो अहिले गाई जात्रालाई सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मदेखि धेरै ओटिटी प्लेटफर्महरूमा चाहिँ गाई जात्रालाई विभिन्न आफ्नै तरिकाबाट यसको सेलिब्रेसन भइरहेको छ। गाई जात्रा पर्वको यो नयाँ स्वरूप, गाई जात्रा कसरी मनाइन्छ, यसका समकालीन विषयवस्तुमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ हास्य कलाकार, म अभिनेता पनि भन्न रुचाउँछु, उहाँ हुनुहुन्छ आदरणीय मनोज गजुरेल। म गजुरेल सरलाई नेपाल प्रेसको यो नेपाल टकमा हार्दिक स्वागत दिन चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? आराम चाहन्छु। अहिले गाई जात्रा 1 गतेबाट भर्चुअल रूपमा स्टार्ट भएको छ। कोभिडको कारणले यसपटक डिजिटल प्लेटफर्ममा खुम्चिएको अवस्था छ। महामारीको गाई जात्रा कस्तो हुँदो रहेछ? पहिला भौतिक रूपमै तपाईँले प्रज्ञा प्रतिष्ठानमा गर्नुहुन्थ्यो, खचाखच हुन्थ्यो, त्यो एउटा माहौलै त्यो हुन्थ्यो। अहिले टेलिभिजन र युट्युबमा हामी आएका छौँ। यो थोरै यो अलग भएको अनुभव बारे बताइदिनुहोस्। महामारीको गाई जात्रा वास्तव महामारी जस्तै हुँदो रहेछ। हजुर। एक त हामी यो गाई जात्रामा राजनीतिक व्यङ्ग्य गर्छौँ, अनि प्रत्येक महिना राजनीतिक परिस्थिति परिवर्तन हुने, मन्त्री चेन्ज हुने, कन्टेन्ट फरक हुने, एउटा स्क्रिप्ट तयार पारो, त्यो स्क्रिप्ट पुरानो भइदिने, एउटा पात्र खोज्यो, त्यो पात्र चाहिँ आउट भइदिने अथवा दृश्य हराइदिने, एक खालको यो गाई जात्रा त छँदैछ गाई जात्राभित्रको। अर्को गाई जात्रा भनेको दर्शकसँग फेस टु फेस, कलाकार र दर्शकको त्यो भाइब्रेसनको जुन मजा, जुन आनन्द, जुन ऊर्जा फैलिन्थ्यो हाँसोको, अब एउटा बक्समा कैद हुँदा त्यो मजा त यसबाट आउँदैन। तर पनि देशकाल परिस्थिति अनुसार हामीले गाई जात्रालाई निरन्तरता दिनुपर्छ भनेर विगत 2 वर्षदेखि डिजिटल्ली गरिरहेछौँ। झुरै छैन, बहुत राम्रो पनि छैन, तर नराम्रो पनि छैन। हामीले यो परम्परा धान्नका लागि प्रयास गरिरहेछौँ। ओके, यसपटकको गाई जात्रा हामीले 7 सप्ताह रूपमा चाहिँ सेलिब्रेसन गरिरहेछौँ। कन्टेन्ट के छ यसपटक? मनोज सरबाट देश तपाईँको अडियन्सले अपेक्षा गर्ने जुन कन्टेन्ट के छ यसपटक गाई जात्रामा? अघि पनि मैले तपाईँलाई भने कि म विशेषतः गाई जात्रामा चाहिँ राजनीतिक व्यङ्ग्य गर्छु र समकालीन राजनीतिका चर्चित पात्रहरूको नक्कल गर्छु। तर ठ्याक्कै देखिने खालका पात्रहरू देखिएनन्। तिनै प्रचण्ड, तिनै ज्ञानेन्द्र, तिनै ओली, तिनै शेरबहादुर पात्र मात्रै दोहोऱ्याउनुहरू पनि राम्रो नहुने, अनि अन्य केही पात्रहरू हुनुहुन्थ्यो। जस्तो हाम्रो अक्सिजन मन्त्री प्रेमबहादुर आले, त्यो विषय पनि बडो रमाइलो हुन सक्थ्यो र ती पात्र पनि एक खालको चर्चित हुन सक्थे। जसरी गोकुल बाँसकोटाको 70 करोड चर्चित भयो, तर उहाँ पनि आउट हुनुभयो। प्रधानमन्त्री क्यारेक्टर पुरानो भए पनि पात्र त नयाँ हो नि त प्रधानमन्त्रीको रूपमा।
उहाँको लागि कन्टेन्ट तयार पारियो, उहाँ पनि जानुभयो। अनि कृष्णगोपाल श्रेष्ठ शिक्षा मन्त्री, एउटा उहाँको भाषण खुब हिट भयो, बडो नमिल्दो खालको भाषण थियो, जुन व्यङ्ग्य गर्न लायक थियो कि दीक्षान्त समारोहमा गएर पार्टीका कुरा, पोलिटिक्सका कुरा बिचरा विद्यार्थीहरूलाई त्यो पनि गरियो, उहाँ पनि जानुभयो। त्यसलाई लोकल क्यारेक्टर खोज्न बहुत गाह्रो भयो। तरै पनि हामीले के सोच्यौँ भने 1 वर्ष त भयो ती पात्रहरू पोहोरका जसलाई हामी बिर्सन सक्दैनौँ भनेर ती पात्रलाई पनि हामीले यसपटक गाई जात्रामा समावेश गरेका छौँ। जस्तो कृष्णगोपाल श्रेष्ठजी, क्यापी ओली इज क्यापी ओली, फुटबलको पेले जस्तै हो, ये कसैले राजीनामा दे भन्दा खुरुक्क दिन्छ, कोही माइकेल छ केपी ओलीलाई पछार्ने, कसैले सक्दैन धुक्काउनुहोस् केपी ओलीलाई, पछाडि आफै पछारिन्छ, यी अहिले पछारियो। यो छ एउटा बोरिस जोन्सनको कुरा छ, त्यहाँ हो, देउवाको कुरा छ। हो, त्यहाँ चाहिँ कस्तो हो भने जस्तो अन्तर्राष्ट्रिय पात्र गर्दै गइयो होइन, मोदी गरियो, सी जिनपिङ गरियो, डोनाल्ड ट्रम्प गरियो, WHO को डाक्टर टेड्रोस गरियो होइन। अब क्यारेक्टर पनि त्यहाँ पुगिरहेको बेला मुकुन्देमा झर्नु त भएन, अनि अथवा कुनै तालिबानमा आउनु त भएन होइन। अलिक पावरफुलै खोज्नु पर्यो भन्दाखेरि पावरफुल खोज्ने क्रममा को त पावरफुल भन्दाखेरि अहिले भ्याक्सिनको ओल्ड पोलिटिक्स छ। ठुला देशहरूले आफ्ना नागरिकहरूलाई चाहिँ विभिन्न अफर दिएर भ्याक्सिन लगाएको, साना देशहरू भ्याक्सिन नपाएको होइन। अनि भ्याक्सिनभित्रको पनि विभिन्न रणनीति, यी नेपाल त जोडिन्छ त्यसमा पनि भन्ने हिसाबले भ्लादिमिर पुटिन रसियन राष्ट्रपति र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई पात्र बनाउने प्रयास गरेको छु यसपटक। अब त्यसमा केही मेकिङमा केही समस्या भयो भने कन्टेन्टमा चाहिँ पुटिन र जोन्सनलाई किन क्यारेक्टर चोइस गर्नुभयो, थोरै उहाँकै थोरै उमा प्रस्तुत गरिदिनुहोस् न। ओके, पुटिन भनेको महाशक्ति राष्ट्रको डोनाल्ड ट्रम्प, सी जिनपिङहरू जत्तिकै नि त्यो पावरफुल मान्छे हुनुहुन्छ नम्बर 1 होइन। नम्बर 2 के नयाँ गरौँ भन्ने हिसाबले अहिलेको त ट्रम्प पनि चल्थ्यो, ट्रम्प रिटर्न एगेन भनेर अथवा डाक्टर टेड्रोस रिटर्न्स एगेन भनेर गर्न सकिन्थ्यो, तर गरिसकेको चिजलाई किन गर्ने भनेर एउटा बलियो पात्र खोजिएको। त्यहाँ चाहिँ पुटिन एउटा त त्यो, दोस्रो भनेको म रसियन एक्सेन्ट चाहिँ आवाजको क्यारिकेचर चाहिँ पहिलेदेखि नै गर्थेँ कि रसियन लवजको, सपरोस्की बिगोरोस्की नमत लबोस्की, नेपाल कम्युनिस्टी थोत्रोस्की भत्तात्रोस्की दुईतियै लात्रोस्की पार्टी फुत्रोस्की यत्रा क्रान्तिकारस्त्रोस्की थोत्रोस्की भ्रष्ट बिचे, मैले पहिलेदेखि गर्दै आएको थिएँ। अनि अलिकति पुटिन क्यारेक्टरमा पनि गर्नुपर्छ भन्ने हिसाबले गरियो। अब यहाँ पुटिनमा चाहिँ त्यही छ। अब यहाँ ऋषि धमला को रोलमा हाम्रो सुमन कार्की हुनुहुन्छ। सुमन कार्कीले पुटिनलाई जुममा प्रश्न सोध्नुहुन्छ र त्यो कार्यक्रमको नाम छ धमलाको जुमला। अनि त्यहाँ सोध्नुहुन्छ कि पुटिनजी होइन, तपाईँ महाशक्ति राष्ट्र, तपाईँले गरिब देशलाई भन्नुहोस् भ्याक्सिन कहिले दिनुहुन्छ, टुडे टुमारो टुमे और मारो, कहिले दिन्छ आज बताइदिनुहोस् भन्दा पुटिनले भन्नुहुन्छ पत्रुस्की पत्रुस्की, अलिकति त्यो ध्यान दिएर बुझ्नु, पत्रुस्की माग्यो नि त भ्याक्सिन, पत्रुस्की भिखारी मागानोभ, उसले गरोस् कि रुसले गरोस्, जसले गरोस् सहयोगमेनिया कि त राजनीतिक स्वार्थोस् कि त व्यापारिक लोभानोभ, भ्याक्सिना अलिकति किन ठेका नात्रोस् कि सित्तैमा दिन, प्रेवियत खात्रोस् कि निपल नेत्रोस्की लवस्तरोभ, नेपाल नेत्रोस्की लवस्तरोभ, कोत्रोस्की इन्डिया परस्तोभ, कोत्रोस्की चाइनिज परस्तोभ, कन्त्रिनो दोस्तोभ, सप्रोस्की बिग्रोस नेपाल नौ मतलोबस्की। यो चाहिँ रसियन टोनमा छ। अब जोन्सनको पात्रलाई किन रोज्नु भयो?
ओके, बोरिस जोन्सन पनि त्यही नै हो। अब डोनाल्ड ट्रम्प गरिसकेपछि अलि पावरफुल मान्छे खोज्नुपर्छ भन्ने हिसाबले जोन्सनको गरियो। उहाँको पनि मलाई क्यारिकेचर कपालको हेयरस्टाइल पनि निकै अहिले चलेको छ। कपालको हेयरस्टाइल उहाँको भनौँ न बडो सामान्य ढङ्गको, कहिलेकाहीँ हाफ प्यान्टमा पनि हिँडिदिने होइन, कहिलेकाहीँ पत्रकारलाई चिया कफी लगेर खुवाइदिने अनि बस्दा पनि यसरी बस्दिने सामान्य हिसाबले होइन। यो अनि कपाल कुनै त्यसमा कोर्ने ओर्ने नभएको, यी सबै चिजले चाहिँ अब पुटिनमा चाहिँ मैले विशुद्ध भ्याक्सिनको राजनीति अनि गरिब देश र धनी देश बिचको तुलना, भ्याक्सिन कूटनीतिको बारेमा गरेको छु भने पुटिन पात्र र हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा बिचमा संवाद छ। पुटिनले सोध्नुहुन्छ होइन, हाम्रो देउवाजीले सोध्नुहुन्छ अब ए बाबा भनेदेखिलाई अब वाक्कै भइसक्यो, अब मागेर देश कति चलाउने बाबा, यसो बेलायत र हामी मिलेर केही भनेदेखि बिजनेस गरौँ बाबा भन्नुहुन्छ। What kind of business we can do with Nepal? What can we export in UK? के एक्सपोर्ट गर्न सक्छौँ भन्दा ए बाबा एक्सपोर्ट गर्दा जे पनि छ नि भनेदेखिलाई सबभन्दा धेरै त हाम्रो नेताहरू छ भनेदेखिलाई, बुढा नेताहरू, फ्याक्ट्री छ भनेदेखिलाई केपी ओलीलाई लानुहोस् भनेदेखिलाई त्यहाँ चाहिँ कमेडी क्लबमा राम्रो जोक सुनाउ हुन्छ भनेदेखिलाई झल्लाद खड्डालजीलाई लानु भने उहाँले पनि यसो त्यहाँ एनिमल फार्मिङमा राम्रो कामको सघाउनुहुन्छ। अब हाम्रो महन्त ठाकुरजी हुनुहुन्छ, सन्त महन्त भनेपछि त्यहाँ एउटा मन्दिरमा पुजारी दिनुहोस्, त्यसो गर्दा इन्डियन कम्युनिटी पनि खुसी हुने भनेदेखिलाई बाबा माधव देवजीलाई लानुहोस् बरु त्यहाँ लगेर यसो ग्रोसरी सपमा जागिर खुवाइदिनुहोस् तपाईँ, त्यसो गर्दा ठिक हुन्छ। सो वाट डु यु डु? अनि तिमी उयो सबैलाई लगे तिमी चाहिँ के गर्छौ? तिमी पनि बुढै हो नि भन्दा ए बाबा अब देश रुङ्गी मान्छे त कोही पनि चाहियो नि त बाबा, त्यो म त देश रुङ्छु त रेमिटेन्समा म खान्छु गर्छु भनेदेखिलाई। नेपाली पोलिटिक्सको केन्द्रमा अहिले पनि ओली र प्रचण्डै काइन्ड अफ हुनुहुन्छ। यसपटक उहाँहरूलाई पात्रको रूपमा सिलेक्ट किन गर्नु हुनुहुन्छ? यहाँ यसको रमाइलो पार्ट के छ भने गाई जात्राको यो वर्ष लगभग 34 जना कलाकार साथीहरू हुनुहुन्छ। 34 वर्षदेखि निरन्तर गाई जात्राको मञ्चमा उभिनुभएका शैलेन्द्र सिमखडादेखि लिएर कमेडी च्याम्पियनको मञ्चबाट उताएका कमेडी च्याम्पियन हिमेश पन्तसम्म हुनुहुन्छ भने बिचका सबै चट्याङ मास्टर, लक्ष्मण गामनागे, किरण केसी, हामी छौँ, राजा राजेन्द्र पोखरेल सुबोध, गौतम लगायत यति धेरै कलाकार हुनुहुन्छ। हामीले बाँडेर गरेका छौँ। जस्तो केन्द्रमा त हुनुहुन्छ हाम्रो केपी ओली नै हुनुहुन्छ, त्यसको रोल चाहिँ हाम्रो सुबोध भाइले गर्नुभएको छ। त्यो ज्यादै राम्रो क्यारिकेचरमा गेटअप सहितको विधामा एउटा उदाउँदो प्रतिभा चाहिँ आवाजको दुनियाँको त बादशाह नै हो सुबोध गौतम, तर त्यो गेटअप सहितमा पनि राम्रो गर्नुभएको छ। उहाँले मुकुन्देको रोल गर्नुभएको छ, अनि त्यहाँबाट पुण्य गौतमको गर्नुभएको छ, त्यहाँबाट चाहिँ केपी ओलीको गर्नुभएको छ, रवि लामिछानेको गर्नुभएको छ, अर्को प्रभात लामा भाइले गर्नुभएको छ। मतलब सबै भेराइटिज छ विषयवस्तु। मनोज सरको खास गरी लास्ट इयर ट्रम्पको जुन क्यारिकेचर प्रज्ञा प्रतिष्ठानमा गर्नुभयो त्यसको चाहिँ अन्तर्राष्ट्रिय उचाइ नै भएको थियो र केही अमेरिकन मिडियाहरूले त त्यसलाई ओल्डकै लिस्टमै सूचीकृत गरेर हामीले समाचार लेखेका हौँ। त्यो ट्रम्प जस्ता पात्रहरू कमेडीमा जुन प्रकारले ट्रम्पलाई कसरी तपाईँले सिलेक्सन गर्नुभयो? अहिले पनि ट्रम्प सत्तामा नरहे पनि ट्रम्पको छायाले अमेरिकन पोलिटिक्सलाई डिप्लोमेसीलाई पछ्याइरहेको अवस्था छ। वाइ ट्रम्प? यसको हिस्ट्री चाहिँ कस्तो, म अमेरिका गएको थिएँ ट्रम्प पोलिटिक्समा आउनुभन्दा 2 वर्ष पहिला होइन, अनि त्यहाँ मेरो सोमा चाहिँ फर्स्ट जेनेरेसनको नेपाली मात्रै आउने के, त्यहीँ हुर्केको त्यहीँ जन्मेको बच्चाहरू नआउने, किनभने मैले त नेपालको कन्टेन्ट लाने होइन, नेपाली पोलिटिक्सको बारेमा सटायर गर्ने। अनि मलाई मेरा साथीभाइको सुझाव के रह्यो भने मनोजी अब तपाईँ अमेरिका आउँदाखेरि नेपालको कुरो हाम्रो पुस्ताले त इन्जोय गर्छ होइन, तर यहाँको लोकल यहीँ हुर्केको या उहाँ जन्मेर यहाँ आएर बढेको यहाँको सोसाइटीको मान्छेलाई हुने कार्यक्रम ल्याउनुपर्छ है भनेर मलाई सुझाव दिनुभयो। अनि र एउटा अर्को थप सुझाव पनि के दिनु भने यो मान्छे देख्दै हुनुहुन्छ उफ्री उफ्री कराइरहेछ नि, यसको नाम डोनाल्ड ट्रम्प हो, अबको 2 वर्ष पछाडि यो देशको राष्ट्रपति हुने मान्छे उहाँ हो, उहाँको नक्कल सिक्नुभयो र तपाईँ आउनु भने युवा पुस्ता पनि तपाईँको कार्यक्रम हेर्न आउँछ भनेर मलाई 2 वर्ष पहिल्यै साथीहरूले सुझाव दिनुभएको थियो। म त्यही अनुसार म प्रिपेयर गर्न लागेँ, किन मल्टिपल भिसा थियो, कार्यक्रम लिएर जानुपर्छ भनेर मलाई योजनै थियो। अनि जब ट्रम्प राष्ट्रपति बन्नुभयो नेपालमा गरेँ, अनि डराइकन अमेरिकामा पनि मैले ट्रम्प गरेँ।
त्यहाँ पुगेपछि ससाना बच्चाहरू पनि आएका क्या नेपालीका ओ फेक ट्रम्प आई वान्ट टु टेक अ पिक्चर विथ फेक ट्रम्प हे मिस फेक ट्रम्प फ्रम नेपाल नेपाली ट्रम्प मतलब त्यो कन्टेन्ट मैले कति दिन सकेँ थाहा छैन तर त्यो पात्र चाहिँ उनीहरूलाई लोकल भयो क्या फ्रेस भयो अनि त्यसको मजा कस्तो हो भने जब म जुन जुन स्टेटमा ट्रम्प भएर जान्थेँ म त एक्लै जाने हो नि त सपोर्टिङ आर्टिस्ट त मैले उनका लोकल खोज्नुपर्छ नि ट्रम्पको बडीगार्ड चाहियो होइन लियाजो अफिसर टाइपको चाहियो उनको मिलेनियम श्रीमती चाहियो यो सबैको रोल अब को गर्ने लोकल खोजिदेऊ भन नि त्यहीँको लोकल अमेरिकनहरू आउने क्या होइन आई वान्ट टु एक्ट भन्दै होइन त्यसको चाहिँ कथा चाहिँ यस्तो छ ओके अब जस्तै तपाईँले यति लामो करियरमा सबैभन्दा तपाईँलाई जुन कमेडी गर्नुभएको छ नि सहज लिने क्यारेक्टर को हुनुहुन्छ र चित्त दुहाउने कसले चित्त दुहायो सहज लिने र चित्त दुहाउने त्यस्ता पात्रहरू कोही छ नाम लिनु पर्दा अब कमेडीलाई मजाले बुझेँ। पचाइदिने र कमेडीलाई चाहिँ प्रति चित्त दुहाउने यो राम्रो पाचन शक्ति भएको चाहिँ कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो हजुर उहाँ पनि राम्रै ठट्टा गर्ने होइन भेज नन भेज दुइटै ठट्टा गर्ने सेन्स अफ ह्युमरको सेन्स अफ ह्युमर पनि अत्याधिक भएको त्यो राम्रो पाचन शक्तिको क्षमता भएको किशुनजी हुनुहुन्थ्यो अघिल्लो पुस्तामा अब अहिलेको पुस्तामा ओलीजी पनि पाचन शक्ति केपी जतिको त होइन होइन ठिकैको पाचन शक्ति भएको क्षमताको मान्छे हो अब चित्त दुखाएको चाहिँ अब मेरा अगाडि त छैन तर कसैले भन्ला नि त होइन अर्काको नक्कल गरेर अर्कालाई उडाएर अर्काको मान मर्दन गरेर तपाईँको हाँसब्याङको दुकान कहिलेसम्म चाल्छ भन्ने पनि होलान् तर मलाई ठ्याक्कै मेरो अगाडि कसैले भनेको छैन प्राय मनोज सरलाई भन्ने कुरा चाहिँ के हो भने अब हजुर बालकोटको अथवा झापाको छिमेकी भएको कारणले नाताले पनि अलि ओलीप्रति अलि सफ्ट कर्नर पनि राख्नुहुन्छ भन्ने कतिपय कुराहरूले गर्छन् लास्ट पछिल्लो पटक प्रज्ञा प्रतिष्ठानमा गर्दा धुर्मुसलाई ओलीको जिम्मा अथवा आफूले ट्रम्प लिएर त्यसरी पनि ऊ पनि गर्नुभयो भन्ने कुरा छ के यो भनाइमा कतिको सत्यता छ मैले अब यो उमेरमा आएर कलाकारिताको यो समयमा आएर क्लियर के गर्नुपर्छ भने म वामपन्थीहरूको स्टेजबाट आएको कलाकार हो हजुर होइन उहाँहरूको मञ्च उहाँहरूको भनौँ न त्यो मञ्च पाएँ त्यो अवस्थाप्रति म कृतज्ञ हुनुपर्छ तर अहिले म विशुद्ध कलाकारिता होइन म एन मौकामा जस्तो संविधान सभाको बेला हाम्रो एउटा समूह थियो संविधान सभामा गणतन्त्रवादीहरूलाई नै जिताउनुपर्छ भनेर हामी नरहरि आचार्य काङ्ग्रेसको चुनावदेखि लिएर बाबुराम भट्टराई हुँदै ओली तिनटै पक्षकामा को पक्षमा बोलेका थियौँ हामी होइन अनि अर्को चिज भनेको गएको चुनावमा मैले आफ्नो करियरलाई धरापमा राखेर यो देशमा अराजकता बढ्यो कम्तीमा जसको भए पनि एउटा स्थायी सरकार बनियोस् भन्ने अपेक्षाले यो ठुलो पार्टी पनि बनेका थिए यिनीहरू होइन के अरे कम्युनिस्ट पार्टीहरू होइन त्यो हिसाबले एक खालको सहानुभूति रह्यो तर त्यसको अर्थ कुनै पार्टी कुनै गुट कुनै समूह कुनै पार्टी सदस्यता या कुनै खालको त्यो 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 गठजोड मसँग छ म विशुद्ध कलाकारितामा छु तर एउटा चिज चाहिँ के हो भने मेरो कलाकारिता जहिले पनि म जहाँबाट उठेँ एउटा भनौँ न न्यायको पक्षमा अनि अधिकारको पक्षमा सीमान्तकृतको पक्षमा गरिब कमजोरको पक्षमा रहन्छ कुरो त्यति हो तर इस्युगत हिसाबले जस्तो तपाईँ मेरो पेज मेरो रेगुलर गजुरियल.com भन्ने मैले लेख्छु त्यहाँ कुनै प्रति सपोर्ट या विरोध हुँदैन बायसनेस देख्नुहुन्न तपाईँले मेरा प्रस्तुतिमा पनि म ओलीलाई पनि त्यतिकै हानिरहेको हुन्छु देउवालाई पनि त्यतिकै हानिरहेको हुन्छु प्रचण्डजीले पनि त्यतिकै व्यङ्ग्य गरिरहेको हुन्छु त्यसले गर्दाखेरि बालकोटवासी या झापाली भएको कारणले ओलीजीलाई समर्थन या अर्कोलाई विरोध भन्ने छैन ओके जस्तै अब कमेडीमा मलाई जहाँमा लाग्छ कमेडीमा तीन पुस्ता तीनवटा जेनेरेसन जस्तो देखिया छ अहिले एउटा थिएटरबाट रङ्गमञ्चबाट आउनुभयो अर्को चाहिँ अब हजुरहरू जस्तै कलेजको स्टेजहरू भनौँ त्यो एउटा ब्याकग्राउन्डबाट आउनुभयो र अर्को चाहिँ अहिले रियालिटी सोजहरू टेलिभिजनको स्क्रिनबाट आइरहनु भएको छ अब यसलाई यी तीनवटा जेनेरेसन एक ठाउँमा आउँदा कुन ठाउँबाट निस्किएको प्रोडक्ट अर्ग्यानिक
जैविक हुन्छ जस्तो लाग्छ हजुरलाई? हजुरको यो लामो समयको अनुभव लामो पनि परेन, यही गाई जात्रामै भन्नु न। अर्ग्यानिक कुनबाट प्रोडक्ट? यही गाई जात्रामै भनौँ न। जस्तो रङ्गमञ्च भनेको चाहिँ जनताको बिचबाट उठेको भनेको चाहिँ त्यो भनौँ रुट्स थाहा हुन्छ क्या, होइन? त्यसको जरो, होइन, छुन सकिन्छ। अनि टेलिभिजनबाटै मात्रै हामीले कलाकारिता गरिरहँदाखेरि त्यसले एउटा लिमिटेसन हुन्छ, होइन? अब अर्को चाहिँ रङ्गमञ्चबाट, हास्य व्यङ्ग्यका थिएटरहरूबाट आएका कलाकारहरूको पनि भिन्न खासियत हुन्छ। यी तिनटै पक्ष तपाईँले जुन जुन व्याख्या गर्नुभयो यिनीहरूको फरक फरक अनुभव हुन्छ। तर म जुन ठाउँबाट आएँ, होइन, म मेला महोत्सवमा जाने कलाकार हुँ क्या। त्यहाँ अर्ग्यानिक दर्शक पाइन्छ, अर्ग्यानिक अनुभव पाइन्छ, अर्ग्यानिक विषय बोल्न सकिन्छ र नेपालको हाँस्यको मनोविज्ञान भनेको त्यहाँ बुझिन्छ क्या। टिभीमा त जे दियो त्यही पस्किनु पर्यो नि त, होइन? अनि टिभीमा जे दिए पनि अब आफ्नो एउटा फलोअर छ भने त्यसले त्यो मात्रै मन पराउने भयो। तर खास जनता के मन पराउँछ भन्ने चाहिँ जनतासँगै जोडिएको कलाकारले अलिकति बढी बुझ्न सक्छ जस्तो लाग्छ मलाई। भन्नु खोजेको चाहिँ कमेडीको न्यू जेनेरेसन, नयाँ पुस्ता सोसियो इकोनोमिक प्याटर्नलाई त्यसले चाहिँ आत्मसात गर्न सकेन भन्नुभयो। त्यतातिर उनीहरू समाज र राजनीतिसँगै अझ जोडिन सकेनन् भन्न खोजेको हो। त्यो अभाव महसुस भन्न मिल्छ? पछिल्लो पुस्ता जोडिएको छ, जोडिनुपर्छ भन्ने मेरो सकेनन् भन्न हुँदैन, किनभने जति सक्छ त्यति गर्ने हो नि त। हामी जस्तो कमेडी च्याम्पियनबाट नयाँ नयाँ प्रतिभा उत्पादन गर्दैछौँ, उहाँहरूलाई हामी सुझाव दिन्छौँ, होइन? त्यहाँ चाहिँ डिजिटल अडिसनमा, फिजिकल अडिसनमा आएकाहरूलाई सुझाव दिन्छौँ, हाम्रो अनुभव, उनको पनि अनुभव हुन्छ नि नयाँ पुस्ताको। यो म जस्तो कमेडी बनाउँछु त्यो मेरो सोच हो, मेरो वर्गको, मेरो क्लासको सोच हो। तर नयाँ नयाँ पुस्ता जन्मिँदैछ, इन्ट्रेस्ट नयाँ नयाँ हुन्छ। त्यो हिसाबले यी तिनैवटा पुस्ताले अन्तर्क्रिया गर्नु जरुरी छ क्या। इतिहास पनि बिर्सिनु भएन, भविष्यको कमेडीलाई पनि हामीले पनि बुझ्नु पर्यो। जस्तो भन्नु यङ अडियन्स के चाहन्छ भन्ने कुरो त मैले त अहिले त युट्युबका कमेडियनबाट मैले सिक्ने हो नि त, होइन? र पोलिटिकल व्यङ्ग्य के हुन्छ भन्ने कुरो उहाँहरूले मबाट सिक्ने हो। त्यसले गर्दा यो कोही तल माथि भनेर सिक्ने क्रममा छन्, सबै जीवनको अन्तिमसम्म सिकिन्छ। ओके, मुख्य कुरा। अनि अर्को कुरा, न्यू जेनेरेसनको चाहिँ अहिले के ल्याग पछि देख्नुहुन्छ कमेडी हास्य व्यङ्ग्यमा चाहिँ? समाज, राजनीति र हाम्रो अर्थ, सोसियो इकोनोमिक, सोसियो पोलिटिक्स डाइमेन्सनलाई, आयामलाई चाहिँ अहिले बुझ्न नसकेको भन्न मिल्छ? या अझै के पक्षमा चाहिँ न्यू जेनेरेसनको अहिले तपाईँले उत्पादन गरेको प्रोडक्टले अझ सिक्नु जरुरी छ? न्यू जेनेरेसनको कमेडियन भाइ बहिनीहरूमा एकदमै ऊर्जा छ, क्रिएटिभिटी भयङ्कर शक्तिशाली छ र ऊ बदलिँदो विश्व, बदलिँदो समाजलाई गहिरो अध्ययन गर्न सक्छ। त्यो पोजिटिभ पार्ट हो। तर केही समाजका मूल्य र मान्यताहरू छन्, ती चिजलाई पनि सँगसँगै लानु जरुरी देखिन्छ। तिनीहरूलाई छोड्ने या नजरअन्दाज गर्ने काम गर्नु हुँदैन। यदि हामीले जस्तो भनौँ न, कमेडी भनेको पनि एउटा काइन्ड अफ जर्नलिजम हो क्या, पत्रकारिता हो। तपाईको न्यूज देशमा के भइरहेछ भन्ने कुरो चाहिँ एउटा न्यूजबाट थाहा हुन्छ भने अर्को कमेडीमा केलाई व्यङ्ग्य गरिरहेछ, देशमा यस्तो हुँदै रहेछ, यो पनि न्यूज नै हो क्या, ह्युमर न्यूज हो, स्टोरी टेलिङ, ओके, होइन? सो सामाजिक मान मर्यादाहरू र राष्ट्रिय जिम्मेवारी बोधहरू पनि अलिकति जोड्नुपर्छ जस्तो लाग्छ मलाई। ओके, यो कुरा गरिरहँदा अब तपाईँको उत्तराधिकारी, सक्सेसर भनौँ न, ठ्याक्कै त्यही नभने पनि तपाईँपछि सोसियो पोलिटिकल धान्ने पुस्ता यो जुन को जस्तो लाग्छ? एकजनाको नामै लिनुपर्दा सोसियो पोलिटिकल कमेडी मनोज गजुरेलको जुन लिगेसी छ नि, डाइनेस्टी, त्यसलाई धान्ने व्यक्तिको नाम लिनुपर्दा कसैको नाम तपाईँले उच्चारण गर्न मिल्छ भने गरिदिनुहोस् न, हामी नेपाल प्रेसमा। होइन, एउटै मात्रै छैन, थुप्रै प्रतिभाहरू हुनुहुन्छ। जस्तै केही नामहरू, थुप्रै प्रतिभा, जस्तो राजा राजेन्द्र पोखरेलको आफ्नो एउटा क्षमता छ, होइन? अनि सुबोध गौतम भाइले पनि एउटा भनौँ न कला र विचारको फ्युजन जोडिएको कलाकार हो। त्यसै गरी दिनेश भन्ने भाइ, काफ्ले भाइ हुनुहुन्छ, उहाँ पनि समाज बुझेको कलाकार हो। थुप्रै कला, जस्तो सुमन कार्की, होइन? यी थुप्रै कलाकारहरू छन् समाज बुझेका, जस्तो खास गरी सोसियो पोलिटिक्स व्यङ्ग्य बुझेका। यी कलाकारहरू लगायत अहिले मैले नाम लिन नभएका थुप्रै कलाकार साथीहरू हुनुहुन्छ क्या, जस्तो
हिमेशले पनि पछिल्लो चरणमा पहिला अलिकति एउटा आफ्नो खालको शैली थियो भने अहिले उसले आफूलाई सोसियल्ली पनि जोडिरहेछ हिमेश पन्त होइन। जस्तो खबप्पु भन्ने भाइले ठुलो व्यङ्ग्य नगरे पनि नेपाली ग्रामीण जीवन बोल्छ हाँस्य व्यङ्ग्य मार्फत होइन। त्यो पनि एउटा हास्य व्यङ्ग्यको एउटा फर्मेट हो। त्यसो हुँदाखेरि थुप्रै प्रतिभाहरू जन्मिनु भएको छ। म सबैलाई माया सम्मान गर्छु, शुभकामना दिन्छु। मनोज सरले कमेडी च्याम्पियनका धेरै उबाट पनि करोड करोड डिस हान्ने जस्ता शब्दहरू क्वाइन पञ्चलाइन क्वाइनहरू भएको थियो। त्यसका आफ्नै खालको त्यसका अब्जेक्टिभहरू होलान्। तपाईँले यस्ता शब्दहरू क्वाइन गर्नु पछाडि कसरी सिलेक्सन गर्नुहुन्छ? मनोविज्ञान के हो त्यो शब्द? यसको मनोविज्ञान चाहिँ के हो भने नेपाली सिरियलहरूमा थेगोको चलन थियो कोही बेला र अहिले पनि छ होइन। प्वाक्क मुखमा हान्न जस्तो म त मर्छु कि क्या हो होइन, अथवा चाहिँ नि विभिन्न खालका थेगोहरू थिए। अब अलिकति त्यो कन्टेन्टलाई मान्छेमा क्लिक गराउनलाई थेगो जरुरी हुन्छ। अनि अब त्यो खालका थेगो त प्रयोग भइसके भने कि अलिकति फरक, अलिकति शालीन, अलिकति छोटा, थोरै मिनिङफुल थेगोहरू पनि राख्नुपर्छ भन्ने मलाई लाग्यो। अनि करोड भनेको चाहिँ म बाल्यकालमा म ताप्लेजुङमा बस्दाखेरि मेरो दाइहरूले मेरो अग्रजहरूले बोल्ने शब्द हो। मलाई करोड माया लाग्छ नि हौ तिम्रो भन्थे क्या उहिले सुनेको त्यो शब्द हो। अनि मैले त्यो करोड लाएँ। अनि अर्को चाहिँ जस्तो मैले मेरो अर्को चाहिँ कमेडी च्याम्पियन बिस्तारै पढेको मान्छेको लेभलै फरक हुन्छ होइन। अब यो पनि थेगै हो एक खालको। अनि अहिले माटो भयो, खरानी भयो, धुलो पिठो बनायो, आगो जस्तो राम्रो भयो भने आगो बनायो बाल्यो भन्ने हुन्छ। अलिकति रोस्ट गर्यो भने धुलो पिठो बनायो। यसले चाहिँ कस्तो हो, अपनत्व ग्रहण हुँदो रहेछ क्या मान्छेलाई। त्यस कारणले यसको मनोविज्ञान चाहिँ त्यही इन्टरटेन गर्ने नि हो, यसको खासै ठुलो छैन। अब करोड भनेको चाहिँ अब पैसा दिने होइन, क्यासमा दिने होइन, चेकमा दिने होइन, यो जोकमा दिने हो। यो पेन्डेमिक स्टार्ट हुनु अगाडि रिलिज भएको हलिउड फिल्म जोकर तपाईँले हेर्नुभयो होला। त्यो विश्वभरि नै चर्चा, समिति क्रिटिक्सहरूले रुचाए, बक्स अफिसमा राम्रो गर्यो, निकै राम्रो भएको। त्यहाँ एउटा डाइलग छ, संवाद छ, कमेडी इज सब्जेक्टिभ। कमेडी जहिले पनि विषयगत हुन्छ भनेको छ। त्यो कुरामा कतिको सहमत हुनुहुन्छ? प्रत्येक कमेडी वस्तुपरक र एजेन्डाले नै भरिएको हुनुपर्छ या कमेडी सब्जेक्टिभ हुनुहुन्न? के भन्नुहुन्छ त्यो फिल्मको डाइलगप्रति? यो संसारमा जति पनि मान्छे छौँ नि, ती प्रत्येक मान्छे पछि विचार फरक हुन्छ के। अथवा भनौँ न यो ब्रह्माण्डबाट सबैलाई बराबर कस्मिक एनर्जी झरिरहेको हुन्छ, तर तपाईँको रिसिभिङ पावर कति छ, तपाईँ के लिनुहुन्छ त्यसमा निर्भर हुन्छ। यो विषय पनि ठ्याक्कै त्यही हो। जस्तो मेरा लागि चाहिँ यही हो, विषयगत हुनुपर्छ, वस्तुपरक हुनुपर्छ, मिनिङफुल हुनुपर्छ, मेसेज हुनुपर्छ। तर सबैका लागि त्यही हुनुपर्छ भने जरुरी छैन। किनभने मान्छे जस्तो भनौँ न, राति आँखा चिम्लेर कमेडी सुन्न सक्नुहुन्न कि गीतै चाहिन्छ क्या त्यो बेला होइन। अथवा चाहिँ नि रक्सी खाएर रमाइलो गरिरहेको बेला सिरियस व्यङ्ग्य, प्रचण्डलाई व्यङ्ग्य हानेको त्यहाँ केही अर्थ छैन क्या होइन। त्यहाँ चाहिँ हल्का जोकहरू जस्तो भनौँ न हल्का त्यही बेला प्रस्तुत गर्ने जोकहरू चाहिन्छ। अनि यङ जेनेरेसनमा गएर अघि हाम्रो माइकेलाल मन्त्रीले भने जस्तो क्या पियोली भन्नु हुँदैन। त्यहाँ गएर त्यही विषय बोल्नुपर्छ। त्यसो हुँदा मेरो हकमा चाहिँ यो ठिक हो होइन। फर्मेट छ नि त कमेडीका, फरक हुन्छन्, सबैका हकमा चाहिँ त्यो होइन। हजुर एक्टर पनि हो, एउटा फिल्म मार्फत एउटा राम्रो पनि भएको छ 100 नेपाली फिल्मको एउटा ट्रेन्डिङमा नि कमेडीको ट्रेन्डिङमा धेरै परिवर्तन आएको थियो। पहिला पन्च लाइन कमेडीहरू भन्ने हुन्थ्यो होइन, कोही जबरजस्ती हँसाउन खोज्ने कुरा हुन्थ्यो। पछिल्लो सिचुएसनल कमेडी पनि आएको थियो आर्टिस्टिकबाट। नेपाली फिल्मलाई कुन कमेडी जरुरी हो? हाम्रो अडियन्सको साइकोलोजी, भिजुअल साइकोलोजी अनुसार कमेडी कस्तो खालको कमेडी हामीले पस्किनु जरुरी देख्नुहुन्छ तपाईँले फिल्म स्क्रिनभित्र? हो पहिला बुझ्यौँ, हँसाउने अथवा सिचुएसनल बुझेँ। अब फेजको कुरा हुँदो रहेछ। जस्तो भनौँ न गोपाल राज मैनालीहरूको जमानामा, त्यसपछि नारायण त्रिपाठी आउनुभयो, एक खालको बडी एक्सप्रेसन फेस एक्सप्रेसनले मुखसुख बुङ्ग्याएर हँसाउने, त्यसको आफ्नै इतिहास छ। त्यतिखेरको हिरो हो उहाँहरू, सुपर डुपर हुनुहुन्थ्यो। त्यस पछाडि स्क्रिनमै भनौँ, फिल्म मात्रै नभनौँ, टेलिभिजन आए। जस्तो तितो सत्य भन्ने टाइपको एक खालको सिचुएसनल खालको कमेडी आयो।
अनि त्यस्तै फर्मेटमा छक्का पञ्जा टाइपका सिनेमाहरू आए होइन। यो इतिहास हेर्दै जाँदाखेरि बढोत्तरी भइरहेछ। अब हामी त्यो एकैछिन हँसाउने अथवा पञ्च लाइनमा या चाहिँ फेसियल एक्सप्रेसनमा मात्रै नभएर अब मान्छेलाई हृदय छोएर हँसाउने, वाउ क्या देऊ यार, मैले कल्पनै नगरेको विषय देखाइदियो यार यसले भन्ने खालको कन्टेन्ट अबको अडियन्सले त्यो चाहन्छ। या त मैले भोगेको जीवन, वाउ ठ्याक्कै मैले जे भोगेको थिएँ, जे सोचेको थिएँ त्यही भनिदियो यार भनेर मान्छे इन्जोय गर्छ। या त मेरो त दिमागले नसोचेको कुरो ल्याइदियो यार, बाफ रे। यी दुईटा फर्मेट अबको आवश्यकता हुन्छ जस्तो लाग्छ। ओके, मनोज सरलाई अन्तिममा जुन नागरिकहरू एक प्रकारले पेन्डेमिक, राजनीतिक अस्थिरता, धेरै आयामका दुःखहरूबाट गइरहेछन् होइन, यस्तो बेलामा कमेडीको महत्त्व, कमेडीको भ्यालुज, अहिले मान्छे पीडा भइरहेको बेलामा मान्छे हाँस्नुपर्छ कि पर्दैन, अथवा हँसाउने एउटा हिलिङ थेरापीको पनि काम भइरहेछ। कति अहिलेको यस्तो सभ्यताकै प्रोब्लम भइरहेछ कोरोनाको कारणले, यस्तो टाइममा कमेडीको भ्यालु कति अर्थपूर्ण देख्नुहुन्छ हजुरले? हामी हरेक मान्छेहरू, हामी कमेडियनहरू पनि यो पेन्डेमिकबाट गुज्रिरहेछौँ। म स्वयं पनि आइसियुमा बसेर फर्केँ, अनि त्यहाँबाट फर्केपछिको ऊर्जा, त्योभन्दा पहिलाको ऊर्जा र अहिलेको ऊर्जा आकाश जमिनको फरक छ। तर जीवनबोध भयो होला। हो, जीवनबोध हुँदैछ। म आफूलाई पनि कोअपरेट गरिरहेको छु, म आफूलाई पनि मोटिभेट गरिरहेको छु। हाँसोको म किन जोक बनाइरहेको छु, खास मलाई यो वर्ष नराँटी भन्दा मलाई अल्छी लागिरहेको थियो अथवा त्यो ऊर्जा आइरहेको थिएन। तर म पनि थकाइ मार्ने होइन भने कसले मोटिभेट गर्छ त होइन। सो मैले आफूलाई मोटिभेट गराउन पनि गाह्रो हुँदा नै काम गर्नुपर्छ होइन। म फ्रेस हुँदै गएको छु भनेपछि हाँसोको महत्त्व त हरेक मान्छेलाई छ, चाहे त्यो कमेडियन होस्, चाहे मोटिभेसनल स्पिकरलाई पनि मोटिभेसन जरुरी छ। मोटिभेसन स्पिकरलाई मोटिभेट गराउन उसले दुनियाँलाई गराउँछ। जस्तो म दुनियाँलाई मोटिभेट गराउँछु नि, मलाई पर्दा तपाईँ चाहिन्छ, अर्को हाँस्यव्यङ्ग्य कलाकार चाहिन्छ, अर्को मोटिभेटर चाहिन्छ। सो हाँस्यव्यङ्ग्य पनि एउटा मोटिभेसन हो। कम्तीमा पनि जस्तो भनौँ न, अघि हामीले हाँस्यका विभिन्न परिकारहरूका कुरा गऱ्यौँ, हाँस्यका विभिन्न फर्मेटहरू, तपाईँलाई जुन मनपर्छ त्यो भनौँ न एउटा ह्याप्पी फिल गराउने त्यो थेरापीहरू चाहिँ हास्यव्यङ्ग्य मार्फत पनि केही न केही, अब गाह्रै भएको छ भने त हामीले चिकित्सकको सहयोग लिनै पर्छ। तर हामी सामान्य अवसादमा छौँ या सामान्य तनावमा छौँ, जस्तो फ्युचर चाहिँ नि कन्फर्म छैन नि, अनसर्टेन छ नि त, जागिर छैन, तलब आएको छैन, यो तपाईँको कति भयो होला, मेरो म 1.5 वर्षदेखि काम गरिरहेको छैन होइन। तर हामीले साना साना चिजहरू, ती टिभीमा फेसबुकमा साना फनी क्लिप्सहरू, यिनीहरूले चाहिँ हामीलाई मोटिभेट गराउँदो रहेछ क्या। जब ती देख्छौँ, ती देखिसकेपछि हामी केही ऊर्जा, केही हौसला प्राप्त हुन्छ। त्यसो गर्दाखेरि कमेडी सो मात्रै होइन, पोजिटिभ सोहरू जहाँ हँसाउँदैन तर इन्करेज गराउँछ, ती पनि हेर्नुपर्छ जस्तो लाग्छ। अन्तिममा सरले नेपाल प्रेस मार्फत गाई जात्राका अहिले यो ठ्याक्कै सन्दर्भ छेको पनि त्यही छ, त्यो भयो। अनि नेपाल प्रेस अडियन्स, आफ्ना हजुरका प्रिय फ्यानहरू, दर्शकलाई चाहिँ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाकै लभर्समा कसरी के भन्न चाहनुहुन्छ, सन्देश के छ हामी मार्फत? ए बाबा भन्दै खाला, अब कस्तो वाक्कल जहाँ जाँदा पनि एउटै प्रश्न, यो भाइ बता बोल्दै हुन्छ यार तपाईँ, गाई जात्रामा के प्रश्न सोधेर भन्दै खाले। हिजो एउटाले आएर भन्दैखेरिलाई तपाईँलाई त अदालतले चयन गरेर प्रधानमन्त्री भन्यो, मैले भने अदालतले पनि गर्छ, अर्कोपल्ट मलाई लोकसेवाले पनि गर्न सक्छ भन्दैखेरिलाई बाबा। त्यस कारणले गर्दाखेरि यो अब गाई जात्रा आइरहेको छ, अब हाँस्नु, अब म त हाँस्न पनि जान्दिनँ, भएको हाँस्ने कस्तो बिर्सिसकेँ। अब हाँस्नुहोस्, प्रयास गर्नुहोस्। अब ओली भएको भए भने के खाएर फलपो खाएर निको हुने भए हुन्थ्यो। अब म चाहिँ तपाईँलाई हाँसेर नै कोरोना भागोस् भन्ने चाहन्छु। अहिले त्यति भन्छु, धन्यवाद। धन्यवाद मनोज सर, यो क्यान्डिड गफगाफ अनि यो महत्त्वपूर्ण समयको लागि थ्याङ्क यू, तपाईँलाई आभार व्यक्त गर्छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ हास्य अभिनेता, म भन्न रुचाउँछु, कमेडियन मनोज गजगल सर।
गाई जात्राको सन्दर्भको अवसरमा हामीले नेपाल टकमा आज मनोज गजुरेल सरलाई प्रस्तुत गऱ्यौँ। नेक्स्ट एपिसोडमा हामी अर्को अतिथिसँग पुनः उपस्थित हुनेछौँ। के सुझाव सल्लाह र प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया विचारहरू ड्रप गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।